कोही छैन भने त के कोलाई काम गर्ने, के कोलाई भोलि बिहान उठेर काम गर्ने. वी शुड नट मेक अस एज एन इन्डिभिजुअल रिच. किनभने कम्पनी धनी भयो भने पो हामी इभेन्चुली धनी हुन्छौँ होइन. सो आई थिङ्क इट्स अ रङ रिजन टु गो अब्रोड. नेपालमा केही पनि छैन भनेर गो अब्रोड बिकज तपाईँले खोजेको कुरा नेपालमा छैन भनेर. अनि कति कुराहरू छ नेपालमा खोजेको कुराहरू होइन. 7 out of 10 स्टुडेन्ट्सलाई स्कुल स्टुडेन्टलाई चाहिँ अहिले सोधिदियो भने चाहिँ वाट दे वान्ट टु बी भन्दाखेरि चाहिँ दे वान्ट टु बी एन युट्युबर गरेर कि अहिलेको जमानामा. As an entrepreneur, whenever we do something, we are doing a long-term betting. Where I'll be more happy is when हामीले क्रिएट गरेको कुरा चाहिँ मोर एन्ड मोर पिपलहरूले कन्ज्युम गर्यो भने चाहिँ त्यहाँ चाहिँ ह्याप्पिनेस हुन्छ कि. इट्स नट अबाउट प्रोडक्ट, इट्स नट अबाउट सर्भिस, इट्स अबाउट एक्सपिरियन्स. Hey guys, welcome back to yet another episode of the Doers. यो चाहिँ season 6 को last episode, 20th episode हो. अनि आज this is going to be a bit special episode. So before we begin, I would like to thanks our sponsors. हाम्रो knowledge partner हुनुहुन्छ ACCA. ACCA is a global group of professional accountants. यदि तपाईँ +2 पछि, bachelor पछि, master पछि financial degree खोजिराख्नु भएको छ भने ACCA is something you should definitely look for. I work with a lot of ACCAs and these are smart people and very updated, and the degree is accepted all over the world. So please go and check them out because they are these amazing people. We will link their websites and social media platforms below. हाम्रो HR पार्टनर हुनुहुन्छ बिस्किट चाहिँ नेपालीले नै बनाएको एकदमै पावरफुल, सिम्पल र एफिसिएन्ट HR टुल हो. As we all know, as an entrepreneur, one of the most challenging things after finance is definitely HR. So यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ एकदमै अहिले त जुन भनौँ न कोभिड पछि हाइब्रिड मोडलमा गइरहेको छ, हामी घर बसेर काम गरिरहेको छौँ. सो एचआरको सोल्युसन्स आफ्नोमा छँदैछ. सो एकचोटि गिभ देम अ चेकआउट. विल लिङ्क देयर वेबसाइट्स एन्ड सोसल मिडिया प्लेटफर्म्स बिलो. अमेजिङ पिपल डुइङ सम अमेजिङ वर्क एन्ड डेफिनेटली ट्राइङ टु रिभोल्युसनाइज नेपालको एचआर एप्लिकेसन सिस्टम. सो प्लिज चेक देम आउट बिकज दिज आर अमेजिङ पिपल ट्राइङ टु सल्भ सम प्रब्लम्स. हाम्रो फर्निसिङ पार्टनर हुनुहुन्छ ल्याभिस इन्टिरियर्स. दे हेभ गिभन अस अमेजिङ सोफा. सो या प्लिज चेक देम आउट टु. हामी उहाँको सोसल मिडिया प्लेटफर्म पनि तल लिस्ट आउट गरिदिन्छौँ. सो अब लेट्स मुभ अन टु आवर कन्टेन्ट. सो आजको एपिसोड चाहिँ अलिकति इन्ट्रेस्टिङ छ. आजको एपिसोड चाहिँ किन इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ वी कम्प्लिटेड अलमोस्ट अ सेन्चुरी. 100वटा एपिसोड सक्यो. आई थिङ्क आज त्यसको खुसियाली पनि छ. अनि यहाँसम्म आउनु चाहिँ वी नेभर एन्टिसिपेटेड कि विल बी हामी 100वटा पडकास्ट पनि गर्छौँ भनेर. किन भन्दाखेरि डुवर सुरु गर्दाखेरि चाहिँ कतिपय कन्ट्याक्समा एउटा सानो एक्सपेरिमेन्ट गरौँ एन्ड देन लेट्स सी वेयर इट गोज भन्ने थियो. तर नो वेयर वी थट कि विल कम दिस फार. सो त्यसलाई सेलिब्रेट गर्नको लागि आज आई हेभ अ भेरी स्पेसल गेस्ट. आई हेभ टुडे माई गेस्ट इज अनुप. सो या दिस इज अ वी पडकास्ट वेयर अनुप इज टकिङ विथ अनुप. अनि हामी दुईवटा अनुप मिलेर वी विल बी टकिङ अबाउट हाउ वाज द एक्सपिरियन्स, कस्तो भयो, के सिक्यौँ, के जिस्ट छ डुवर्सको होइन. अनि सायद यत्रो एपिसोडहरू हेरिसकेपछि तपाईँहरूलाई हाम्रो बारेमा पनि जान्न मन लाग्यो होला. हामीले किन गरेर आएको छौँ, के कारणले गरेर आएको छौँ, के स्ट्रगल्सहरू छ. सो त्यो सबै कुराहरू गर्नको लागि र सिकेको कुराहरू तपाईँहरूलाई सेयर गर्नको लागि र थोरै बहुत अब फ्युचरमा चाहिँ हामी के गर्न खोजिरहेको छौँ भन्ने आइडिया दिनको लागि चाहिँ वी डिजाइन दिस पडकास्ट. इफ यु लाइक दिस पडकास्ट डेफिनेटली प्लिज लेट अस नो बिकज दिस इज समथिङ आज हामीले एक्सपेरिमेन्ट गरिरहेको छौँ. अनि इफ यु लभ इट विल मेक स्योर कि विल बी कमिङ अप मोर अफ दिस एपिसोड, मोर अफ सिमिलर अफ दिस एपिसोड. सो अनुप, इट्स क्वाइट अकवर्ड तर एट द सेम टाइम इट्स भेरी इन्ट्रेस्टिङ टु डु अ एपिसोड लाइक दिस. म आफूसँगै कुरा गरेर आएको छु, त्यसमा चाहिँ मलाई एकदमै अकवर्ड पनि लागिरहेको छ, एकदमै रमाइलो पनि लागिरहेको छ होइन. अनि थ्याङ्क्स टु आवर प्रोडक्सन टिम फर मेकिङ दिस ह्यापन बिकज विदाउट आवर प्रोडक्सन टिम म तिमीसँग ब्रो यसरी कुरा गर्न मिल्थेन यार. सो एनिवे, सो लेट्स मुभ अन. आई हेभ कपल अफ क्वेसन्स अनुप. सो मेरो फर्स्ट क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाइ डुवर्स. किन भन्दाखेरि हामीले पाउने सबभन्दा बेसी क्वेसनमध्ये एउटा क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ किन डुवर्स सुरु गऱ्यौँ, डुवर्स सुरु गरेको कारण के हो, इन्टेन्सन के थियो भनेर चाहिँ धेरै मान्छेले सोध्छन्. सो आज तिम्रै मुखबाट I think our viewers want to know why did we started this project called the Doers. Definitely यो I think सबभन्दा सोधिने क्वेसन मध्ये एउटा क्वेसन हो डुवर्स किन सुरु गरेको भनेर. अनि
त्यसको एन्सर चाहिँ एउटा मात्र एन्सर छैन, सो म मल्टिपल एन्सर दिन चाहेँ। फर्स्ट एन्सर चाहिँ आई थिङ्क हामीले म भनि पनि रहेको हुन्छु कि नेपाल हेज बिन ब्लेम्ड फर नट ह्याभिङ अपर्च्युनिटिज फर सो लङ। आई थिङ्क यो 80s र 90s मा जन्मेको मान्छेहरूलाई सोधियो भने चाहिँ हाम्रो 60-70-80% हाम्रो ग्रेजुएटको +2 को SLC को साथीहरू कोही पनि नेपालमा हुनुहुन्न, सबै विदेशमा हुनुहुन्छ। अनि किन विदेश जानुभयो भन्दाखेरि नेपालमा अपर्च्युनिटी थिएन होइन, नेपालमा केही गर्न सकिन्न, नेपालमा स्कोप छैन भन्ने कारणले जानुभएको हो नि त। तर एट द सेम टाइम हाम्रै वरिपरि कति धेरै खतरा खतरा युवाहरू हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो बिजनेस गरेर राख्नुहुन्छ, कुनै दामी इनोभेटिभ आइडियाजमा काम गरेर राख्नुहुन्छ, कति कुनै खतरा ठाउँमा जब गरेर राख्नुभएको छ, कुनै खतरा प्रोजेक्ट लिड गरेर राख्नुभएको छ। सो कस्तो कन्ट्रास्टिङ लाग्यो कि हामीलाई चाहिँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिकज वी आर फ्रम अ प्रोडक्सन ब्याकग्राउन्ड, वी अन्डरस्ट्यान्ड मिडिया, वी हेभ बिन वर्किङ एज सोसियल मिडिया मार्केटिङ कम्पनी, हामी मार्केटिङ कन्सल्टिङ गर्छौँ, वी हेभ प्रड्युस भिडियोज फर सो मेनी बिग बजेट क्लाइन्ट्स। सो त्यो ब्याकग्राउन्डबाट आइसकेपछि मिडिया त इट्स अ लट अबाउट गिभिङ इन्फर्मेसन, गिभिङ अवेरनेस हो नि त होइन। अनि वी हेभ अलवेज डन द्याट फर आवर ब्रान्ड्स। तर क्यान वी अल्सो डु दिस यो सिनलाई के गर्नको लागि, वेयर वी क्यान एक्चुली ब्रिङ पिपल डिफ्रेन्ट इन्डस्ट्रीको एन्ड एक्चुली सो वाट दे हेभ अचिभ सो फार होइन, कि नेपालमा अपर्च्युनिटी त रहेछ, नेपालमा मान्छेहरू त रहेछन्, नेपालमा त गरिरहेको छन्। अनि आई हेभ टु टेल यु, आई नो अ लट अफ फ्युचर मिलेनियर्स जो चाहिँ भविष्यमा चाहिँ खतरा मिलेनियर्स हुनेवाला छन् बिकज अफ देयर इनोभेटिभ आइडियाज। सो उहाँहरूको स्टोरी चाहिँ भन्नुपर्छ। आई थिङ्क अब यति नेपाल छोडेर कोही गइरहेको छ भने चाहिँ विच इज फाइन होइन, नेपालै बसेर, किन यो ग्लोबल टाइममा चाहिँ an individual is free to travel any part of the world and do anything that he want to do in his life. तर एउटै भनाइ के हो भन्दाखेरि नट गोइङ अब्रड फर अ रङ रिजन। अनि त्यो रङ रिजन भनेको चाहिँ नेपालमा केही गर्न सकेन, नेपालमा अपर्च्युनिटी छैन, अनि नेपालमा गर्न नसकेकोले चाहिँ नेपालमा अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि चाहिँ म विदेश आएको हो भन्नु चाहिँ रङ रिजन हो जस्तो लाग्छ मलाई। अनि त्यो कुरालाई चाहिँ त्यो कुराको लागि चाहिँ रङ प्रुभ गर्नको लागि चाहिँ I think an idea like Doers incepted, and we executed after almost 1 year को brainstorming discussion पछि गर्ने कि नगर्ने because we were also quite engaged हाम्रो अरू content production projectsहरूमा चाहिँ, and then we finally decided to do it 2019 मा होइन यो गर्नुपर्छ भनेर। अनि that's how we started। एकदमै एउटा एक्सपेरिमेन्टल प्रोजेक्टको बेसिसमा थियो। we had no intention of making money विथ इट, या यसबाट पैसा पनि कमाइन्छ र भन्ने इन्टेन्सन थियो होइन। तर एज वी स्टार्टेड टु प्रोग्रेस, आई थिङ्क ब्रान्ड लाइक दिज एसिसी, आइएमइपी, बिस्किट, अम्बे सिमेन्ट होइन, एन्ड आई थिङ्क दे हेभ सपोर्टेड अस क्वाइट वेल। अनि अहिले त दिस इज अ बिजनेस मोडल भनौँ न, अनि इट्स सस्टेनेबल, वी आर डुइङ इट। अझै हाम्रो के गर्ने प्लान छ, अझै क्रेजी जाने प्लान छ। अब लास्ट टाइम हामी सायद डिस्कस सेयर गर्छौँ होला वाट आर द फ्युचर प्लान्स द्याट वी हेभ भनेर। सो त्यो कन्टेक्स्टमा चाहिँ द फर्स्ट प्राइमरी रिजन वाज टु सो कि आई थिङ्क इट्स अ रङ रिजन टु गो अब्रोड, नेपालमा केही पनि छैन भनेर। गो अब्रोड बिकज तपाईँले खोजेको कुरा नेपालमा छैन भनेर। अनि कति कुराहरू छ नेपालमा खोजेको कुराहरू होइन, जस्तै अब भनौँ न स्पेसको बारेमा गर्ने हो भने नेपालमा खासै अपर्च्युनिटी नहोला, आर्गुमेन्टेड रियालिटी, भर्चुअल रियालिटीको बारेमा पढ्ने हो भने अपर्च्युनिटी नहोला। तर ह्याभिङ सेड द्याट गर्न मन लागेको कुराहरूमा टन्नै क्षेत्रहरूमा टन्नै ऊहरूमा चाहिँ अपर्च्युनिटी छ। अनि अर्को कुरा चाहिँ कस्तो पनि भन्दाखेरि यो प्रब्लम्स भनेको चाहिँ अपर्च्युनिटी हो, अनि प्रब्लमलाई सल्भ गऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा बिजनेस मोडलमा कन्भर्ट हुन सकिन्छ भन्ने कुरा पनि प्रुभ गर्न। किन भन्दाखेरि अ लट अफ अन्टरप्रेनर्स द्याट वी ह्याड हाम्रो पडकास्टमा एज अ गेस्ट, दे हेभ सिम्पली कन्भर्टेड their solution they were offering into a business and they are making money out of it. So त्यो चाहिँ प्रब्लम्सबाट आत्तिएर तात्तिएर भाग्ने होइन कि प्रब्लम्सहरूलाई चाहिँ डिमिस्टिफाई गरेर त्यसको सोल्युसन निकाल्ने, त्यसलाई बिजनेसमा कन्भर्ट गर्ने चाहिँ द राइट अन्टरप्रेन्योरल अप्रोच हो भन्ने कुरा पनि देखाउनको लागि चाहिँ हामीले डुवर्स सुरु गरेको थियौँ। अब अहिले डुवर्स किन गरेर आएको छौँ भन्दाखेरि चाहिँ यस्तो रेस्पोन्सहरू आउन थाल्यो, यस्तो इम्प्याक्टहरू क्रिएट भएको हुन थाल्यो, यस्तो अप्रिसिएसन आउन थाल्यो कि दिस इज नट अ प्रोजेक्ट टु बी पज्ड, यसलाई त डराउनु पर्छ। एज द नेम सजेस्ट द डुवर्स अझै धेरै खतरा खतरा डुवर्स क्रिएट गर्नुपर्छ भन्ने कन्टेक्स्टमा चाहिँ आई थिङ्क अहिले गरेको मोटिभेसन इज क्वाइट डिफ्रेन्ट। अफकोर्स पहिला गरेको मोटिभेसनको पनि केही पार्ट छ, तर नाउ द मोटिभेसन, नाउ द भिजन हेज
came out much more refined. And I think you and I, we, the team, is much more clear about why we want to do the doers. फेरि अर्को कुरा मलाई के पनि एड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ एज अ मिडिया टेक कम्पनी हाम्रो सबभन्दा खतरा एसेट भनेको चाहिँ स्टोरिज हो कि वी वान्ट टु टेल स्टोरिज होइन वी वान्ट टु टेल स्टोरिज अन अराउन्ड डिफ्रेन्ट डोमेन अनि कति खतरा खतरा स्टोरिजहरू छ नि त वरिपरि त्यो स्टोरीहरू त नेपाली लोकल स्टोरिजहरू त्यसलाई पनि ग्लोबल ल्याउन सकिन्छ यो नेपाली अन्टरप्रेनर्सहरूको नेपाली स्ट्रगलहरूको जुन हामी अन्टरप्रेनर्स फ्रम थर्ड वर्ल्ड कन्ट्री भन्छौँ खतरा खतरा स्टोरिजहरू छ होइन त्यसलाई पनि ग्लोबल ल्याउन सकिन्छ भोलिको दिनमा के थाहा हुन्छ नि अ मियर सब टाइटल माइट चेन्ज अ लट अफ थिङ्स सो त्यो एस्पेक्टमा चाहिँ एउटा इन्टेन्सन त्यो पनि हो है कि मेबी द स्टोरिज अफ आवर्स क्यान ग्लो ग्लोबल एन्ड हामीले अलिकति भए पनि त्यहाँ चाहिँ केही रोल प्ले गर्न सक्छौँ भनेर ओके मेरो अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि आई थिङ्क हामीले पाउने एउटा धेरै अप्रिसिएसन मध्ये एउटा अप्रिसिएसन चाहिँ के पनि भन्दाखेरि हाउ कन्सिस्टेन्ट वी आर हामी कतिसम्मको कन्सिस्टेन्ट छौँ हामी भिडियो हालैछौँ हामी हरेक हप्ता भिडियो हाल्छौँ हामी अझै डिफ्रेन्ट सोजहरू हामीले गरेर आएको छौँ अघि तिमीले भने जस्तै वी आर प्लानिङ अ लट अफ अदर थिङ्स पनि होइन सो वान अफ द अप्रिसिएसन इज बिङ कन्सिस्टेन्ट होइन तर वाट इज द टफ साइड अफ इट जुन चाहिँ हाम्रो अडियन्सलाई थाहा छैन जुन चाहिँ हाम्रो भ्युवर्सलाई लिसनर्सलाई थाहा छैन सो त्यसको बारेमा पनि केही भनिदेऊ न प्लिज आई लाइक तिमीले यो बिङ कन्सिस्टेन्टवाला क्वेसनलाई चाहिँ क्या दामी सेभ गर्यौ यु आर प्रिटी गुड विथ आस्किङ क्वेसन्स सो या हामीलाई हेर्दाखेरि आई थिङ्क धेरैजनाले अप्रिसिएट गर्ने भनेको चाहिँ हाम्रो कन्सिस्टेन्सी हो जसरी हामीले 2.5 वर्षदेखि कन्टेन्ट बनाएको छौँ हरेक हप्ता बनाएको छौँ देयर वे टाइम्स जहाँ चाहिँ हामीले हप्तामा 4वटा कन्टेन्ट पनि अपलोड गरेको छौँ होइन बिकज वी वर सो अब्सेस्ड विथ द स्पिड अनि त्यो वाज अ टाइम जहाँ चाहिँ हामी लकडाउनमा हामी घर बसेर पनि कन्टेन्ट बनाएको छौँ सो पिपल हेभ रियली अप्रिसिएटेड आवर कन्सिस्टेन्सी बट एट द सेम टाइम आई थिङ्क कन्सिस्टेन्सी मेन्टेन गर्नुको आफ्नै स्ट्रगल छ आफ्नै च्यालेन्ज छ अनि भन्छ नि यो इजिली भएको कुरा होइन यो एकदमै गाह्रो एकदमै मेहनत एकदमै टाइम कन्ज्युमिङ एकदमै थट प्रोसेस इन्भेस्ट गरेर भएको कुरा हो सो एभ्री वन्स इन अ वाइल कहिलेकाहीँ के गरेर आएको छु जस्तो फिल भइदिन्छ होइन किन भन्दाखेरि बिकज वी आर अल्सो रनिङ अ कम्पनी Doers is just 20 to 25% of what we do. Beside Doers, we have other projects. हामी प्रोडक्सनमा छौँ हामी कन्सल्टिङ गर्छौँ हामी कमेडी सर्कल ब्रेक स्टेसन फाइनेन्स फ्याक्ट्री जस्तो अरू प्रोग्रामहरू चलाउँछौँ हामी क्लाइन्टहरूको प्रोग्रामहरू चलाइदिन्छौँ हामी युट्युब मेन्टेन गरिदिन्छौँ सो त्यो कन्टेक्समा चाहिँ बिकज वी वर नट मेकिङ मनी विथ डुवर्स सो त्यो पनि सुरुमा एकदमै च्यालेन्जिङ थियो बिकज अपर्च्युनिटीको कस्टको कुरा आउँछ नि होइन सो त्यो एउटा कन्सिस्टेन्सी अब चाहिँ त अलिक यसलाई कसरी भन्ने कस्तो अप्ठ्यारो गाह्रो तरिकाले भने जस्तो लाग्यो मलाई होइन तर अलिकति सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो कन्सिस्टेन्सी मेन्टेन गर्नु नै आफ्नोमा एउटा च्यालेन्ज हो होइन अनि जस्ट बिकज वी आर सिन बिङ कन्सिस्टेन्ट इट इज नट मिन टु से कि इट्स भेरी यो इजिली भइरहेको छ भन्ने कुरा होइन अनि एकदमै गाह्रो भइरहेको छ तर आई थिङ्क द्याट्स द ब्युटी अफ इट गाह्रो हुँदा नै कन्सिस्टेन्ट भइयो भने त्यसले मिनिङ दिन्छ होइन सजिलो बेलामा त जसले पनि गर्न सक्छ गाह्रो बेलामा चाहिँ आई थिङ्क बिकज यो कोभिड वाज अ भेरी टफ टाइम फर अस के थियौँ के भइदियो के सोचेको थियौँ के भइदियो होइन अर्को कुरा चाहिँ कस्तो पनि भयो भन्दाखेरि टु इन्भाइट पिपल के कतिपय कन्ट्याक्ट्समा चाहिँ कस्तो लाग्ने भन्दाखेरि चाहिँ यु फलोअप पिपल यु फलोअप एन्ड यु फलोअप अनि मान्छेले रिप्लाई गर्दैन नाइ भनिदिन्छन् त्यो कन्ट्याक्ट्समा चाहिँ ल इज दिस वाट आई वान्टेड टु डु आई सुड बी रनिङ अ बिजनेस आई सुड बी मेकिङ डिसिजन नट इन्भाइटिङ पिपल भनेर त्यो चाहिँ कहिले काहीँ एउटा आइडेन्टिटी क्राइसिस पनि भएको हो होइन किन भन्दाखेरि वी स्टार्टेड वर्किङ सिन्स 2011 पडकास्ट हामीले गर्न थालेको 2019बाट अनि कहिले पनि यो इन्टरभ्यू फर्मेटमा हरेक हप्ता नयाँ मान्छेलाई बोलाएर गफ गरेर कन्भर्सेसन गर्ने गरिएको थिएन नि त होइन अनि त्यो कन्ट्याक्समा चाहिँ त्यो एउटा फलोअप पनि एकदमै स्ट्रगल भयो एकदमै गाह्रो भयो तर द गुड थिङ इज वी हेभ बिन डुइङ इट तर बिकज क्वेसन नै के थियो भन्दाखेरि चाहिँ यो अदर साइड अफ द टप साइड चाहिँ के हो यो बिङ कन्सिस्टेन्ट हुनुको कन्टेक्समा चाहिँ एउटा फलोअप अर्को चाहिँ हामीले चाहिँ कहिले पनि पडकास्ट गर्दाखेरि चाहिँ वी जस्ट डिन्ट इन्भाइटेड पिपल बस्नुहोस् ल वी स्टार्टेड आस्किङ क्वेसन कहिले पनि भएन अब अलवेज हामी ब्रेकफास्टमा भेटेछौँ होइन लन्चमा भेटेको छौँ हामी रनिङ गएको छौँ सो वी हेभ अलवेज इन्भेस्टेड गुड अमाउन्ट अफ टाइम टु
नो मोर अबाउट आवर गेस्ट होइन. अनि कतिपय कन्ट्याक्समा त हाम्रो गेस्टहरू कस्तो हुनुहुन्छ भन्दाखेरि दिज आर नट भेरी मिडिया सेभी पिपल. क्यामेरा अगाडि खासै त्यस्तो कम्फर्टेबल या क्यामेरा अगाडि आइराख्ने मान्छेहरू होइन नि त. अनि कतिपयजनाको लागि चाहिँ दिस वाज प्रोबेबली द फर्स्ट प्लेटफर्म दे केम एन्ड टक्ड अबाउट द स्टोरी. सो त्यो कन्ट्याक्समा चाहिँ द च्यालेन्ज वाज अल्सो टु मेक देम फिल कम्फर्टेबल, टु क्रिएट अ सिचुएसन जहाँ चाहिँ दे वुड वान सेयर आफ्नो सुख दुःखको कुराहरू. सो आई थिङ्क त्यो चाहिँ अलिकति टफ पार्ट भयो. तर ह्याभिङ सेड द्याट आई हेभ कम्प्लिटली इन्जोयड इट. अनि अझै डिफ्रेन्ट फर्मेटमा डिफ्रेन्ट तरिकाले चाहिँ गर्न मन छ. आई थिङ्क द्याट वुड बी माई एन्सर टु your question. ओके, सो लेट्स मुभ अन टु आवर नेक्स्ट क्वेसन. अर्को एउटा क्वेसन चाहिँ के पनि भन्दाखेरि अब आई थिङ्क हामीले पडकास्टमा पनि भनि नै रहेको हुन्छौँ नि त, इफ देयर इज वान पर्सन हु इज लर्निङ सो मच इट डेफिनेटली हेज टु बी अस होइन. किन भन्दाखेरि वी गेट टु मिट अमेजिङ पिपल. अनि अघि तिमीले भने जस्तै वी जस्ट डोन्ट डु अ पडकास्ट फर द सेक अफ डुइङ अ पडकास्ट. हामी भेट्छौँ, लन्चको लागि भेट्छौँ, कफीको लागि भेट्छौँ, खाजाको लागि भेट्छौँ होइन. अघि तिमीले भने जस्तै वी हेभ अल्सो बिन इन्सिडेन्ट जहाँ चाहिँ हामी बिहान 5:30 बजे रनिङ गएको छौँ हाम्रो गेस्टसँग टु बिल्ड द्याट सिनर्जी, टु बिल्ड द्याट कम्फर्टेबिलिटी, सो द्याट हाम्रो कन्भर्सेसन चाहिँ अझै दामी होस् भनेर. तर पनि हुन्छ नि, जस्तै फर इक्जाम्पल अब डेफिनेटली मैले एउटा नाम लिन भनेको होइन. किन भन्दाखेरि आई थिङ्क त्यो नाम कसँग के सिकेँ भनेर नाम लिन थाल्यो भने त आई थिङ्क यो जुन हाम्रो सबै प्लेट्सहरू छ होइन, यत्रो 100+ एपिसोड गऱ्यौँ, सायद यो कन्टेन्ट नै 2-3 घन्टा जान सक्छ यो सबैबाट के सिकेँ भन्ने कुरामा. अनि अफकोर्स वी बोथ नो द काइन्ड अफ पर्सन वी आर इज. हरेक मान्छेसँग हरेक इन्सिडेन्टसँग चाहिँ केही न केही सिकिन्छ, केही न केही सिक्न सकिन्छ भन्ने हाम्रो माइन्डसेट हुन्छ. त्यही पनि अन टप अफ योर हेड भनौँ न. ह्याभिङ सेड द्याट, अन टप अफ योर हेड सेयर समथिङ जुन चाहिँ हेज बिन देयर इन योर हेड होइन, जुन चाहिँ मैले डुवर्स गरेँ चाहिँ यो कुराहरू चाहिँ क्या मेरो दिमागमा इम्प्रिन्टेड छ भन्ने केही न केही कुरा त होला नि त. फ्यु टप लर्निङ अन टप अफ माई हेड. I know this is the most toughest question that I am asking to myself, but again I know you will say something. अब यत्रो जति एउटा एपिसोड गऱ्यौँ 103 त आई थिङ्क मैले नै होस्ट गरेँ. त्यसपछि हामीले डुवर्स गोज आउटडोर्स गऱ्यौँ, डुवर्स गऱ्यौँ, कतिपय पडकास्टहरू हाम्रो साथीहरूले आएर होस्ट गर्नुभयो. सो हरेक एपिसोडबाट केही न केही सिकिरहेको छौँ. हामीसँग अझ टेकअवेजहरू छ, यति धेरै टेकअवेजहरू छ कि एभ्री टेकअवे हेज इट्स ओन मिनिङ. तर यसो भन्दाखेरि चाहिँ मेरो दिमागमा चाहिँ एउटा 2-3-4वटा कुरा चाहिँ के छ भन्दाखेरि, एउटा कुरा चाहिँ म नाम भन्दैन, किन भन्दाखेरि मैले नाम भन्यो भने मैले सबैको नाम भन्नुपर्ने हुन्छ. एउटा चाहिँ होप, हाउ इम्पोर्टेन्ट होप इज भन्ने कुरा चाहिँ मैले यही पडकास्टबाट सिकेँ. किन भन्दाखेरि होपै छैन भने त के को लागि काम गर्ने, के को लागि भोलि बिहान उठेर काम गर्ने. किन भन्दाखेरि आज हामीले जे गरिरहेको छौँ, जस्तै 2021मा जे गरिरहेको छौँ इज नट टु टेक बेनिफिट नेक्स्ट डे नै कि. आई थिङ्क एज एन अन्टरप्रेन्योर वेन एभर वी डु समथिङ वी आर डुइङ अ लङ टर्म बेटिङ होइन. हामी 2025 कुरा सोचेर गरिरहेको छौँ. सो यति 2025को लागि 2024को लागि होपै छैन भने चाहिँ किन उठेर काम गर्ने, किन अफिस आउने, किन फ्रिक्सन क्रिएट गर्ने, किन साथीहरूसँग फ्रिक्सनहरू गरेर काम गर्ने. किन भन्दाखेरि वेन यु आर वर्किङ टुगेदर फ्रिक्सन त क्रिएट त हुनै छ होइन, केही न केही दुःख सुख त हुनै छ. सो एउटा चाहिँ होप इज सच अ इम्पोर्टेन्ट थिङ भन्ने मैले बुझेँ. अर्को कुरा चाहिँ मेरो अन्टरप्रेन्योरल करियर चाहिँ सधैँ सर्भिस इन्डस्ट्रीबाट नै भयो. अहिले पनि हामी सर्भिस इन्डस्ट्रीमै छौँ. हामी प्रोडक्सन प्रोभाइड गर्छौँ, हामी मार्केटिङ सोल्युसन प्रोभाइड गर्छौँ होइन. अनि मलाई चाहिँ एउटा एकदमै सधैँ कन्फ्युजन चाहिँ के भन्दाखेरि चाहिँ एम आई इन अ रङ इन्डस्ट्री भन्नाले, बिकज मेरो धेरै साथीहरू चाहिँ प्रोडक्ट इन्डस्ट्रीमा हुनुहुन्थ्यो, कति चाहिँ आफैले प्रोडक्ट बनाउनुहुन्थ्यो, कतिपयले चाहिँ ट्रेडिङ बिजनेसमा हुनुहुन्थ्यो. सो त्यो कन्टेक्समा चाहिँ प्रोडक्टतिर जाने कि सर्भिसतिर जाने, प्रोडक्टतिर जाने कि सर्भिसतिर जाने भन्ने एउटा ठुलो कन्फ्युजन थियो होइन. अनि त्यो कन्फ्युजन चाहिँ एउटा पडकास्टबाट के सल्भ भयो भन्दाखेरि देन आई रियलाइज कि इट्स नट अबाउट प्रोडक्ट, इट्स नट अबाउट सर्भिस, इट्स अबाउट एक्सपिरियन्स. हामीले प्रोडक्ट इकोनोमी, सर्भिस इकोनोमी भन्छौँ नि, इट्स एन एक्सपिरियन्स इकोनोमी. चाहे मैले प्रोडक्ट बेचिरहेको छु, चाहे मैले सर्भिस बेचिरहेको छु, इफ आई एम नट अट्याचिङ एक्सपिरियन्स आई थिङ्क आई विल नट लास्ट. एक्सपिरियन्स इकोनोमी एकदम इम्पोर्टेन्ट हो. अनि एक्सपिरियन्स हामीले हाम्रो प्रोडक्ट र हाम्रो सर्भिसमा चाहिँ एक्सपिरियन्स जोड्न सकेन भने आई थिङ्क द्याट्स वेयर विल फिल रिगार्डलेस अफ वाट बिजनेस वाट इन्डस्ट्री वी आर इन. बिकज अब चाहिँ पिपल आर कमिङ एन्ड बाइङ यो प्रोडक्ट, बाइङ यो सर्भिस बिकज दे आर लभिङ द एक्सपिरियन्स यु आर गिभिङ इट टु देम. Everybody is more concerned about experience होइन. So I think it's an experience economy
भन्ने कुरा चाहिँ एकदमै फिल भएको कुरा हो। मलाई के पनि भएको छ भन्दाखेरि होइन, देयर आर टाइम्स जहाँ चाहिँ म आफ्नै पडकास्ट रिपिटेडली फेरि हेरेको छु, अनि त्यो हेर्दाखेरि पनि मैले फेरि के नयाँ क्वेसन या नयाँ क्वेरिजहरू दिमागमा आएको छ, अनि नयाँ रियलाइजेसनहरू भएको छ कि अनि हाम्रो कन्भर्सेसनमा अनि हाम्रो क्लाइन्ट बेसहरूसँग कुरा गर्दाखेरि पनि हामीले एउटा आइडिया पिच गर्छौँ नि कि द काइन्ड अफ अ कन्टेन्ट वी सुड क्रिएट सुड बी टाइमलेस कन्टेन्ट होइन, जुन तिमीले अघि मजाले ब्युटिफुली भन्यो कि यो कन्टेन्ट हामीले सायद 2025मा 2030मा हेऱ्यौँ भने पनि दे विल स्टिल बी भ्याल्युज फर लिसनर्स। सो त्यो कन्टेक्स्टमा चाहिँ आई अग्री सो मच विथ यु कि द काइन्ड अफ कन्टेन्ट वी हेभ क्रिएटेड इन दिस लास्ट 2.5 years इज अ टाइमलेस कन्टेन्ट, एन्ड आई थिङ्क यति धेरै भ्याल्युजहरू डिराइभ हुन सकिन्छ यो पडकास्टबाट कि वी सुड बी भेरी के भन्छ, अफकोर्स वी सुड बी भेरी प्राउड अफ द टिम, द पिपल, द प्लेटफर्म, द पिपल हु हेभ केम टु आवर पडकास्ट। सो या आई थिङ्क वी हेभ डन सम वन्डरफुल वर्क फर हाम्रो कम्युनिटिजको लागि। अर्को कुरा चाहिँ यति धेरै अन्टरप्रेनर्सहरूसँग भेटिसकेपछि, यति धेरै इन्डस्ट्रीको बारेमा बुझिसकेपछि, बिकज एज एन अन्टरप्रेनर यु आर अलवेज एक्साइटेड, यु आर भेरी एम्बिसियस एबाउट योर भिजन, आफ्नो डोमेनमा एक्साइटेड हुनुहुन्छ, मेरो डोमेन त खतरा छ, संसार चेन्ज गरिदिन सक्छु होला टाइपको फिलिङ्स आउँछ होइन। त्यो कन्टेक्स्टमा चाहिँ जब आफू जस्तै मान्छे भेटिन्छ नि, किन भन्दाखेरि ठ्याक्क थाहा हुन्छ कि यो मान्छे त म जस्तै छ एज इन लाइक त्यो अब्सेसनमा, त्यो एम्बिसनमा, त्यो ड्रिम्समा, त्यो गर्न मन लागेको कुरामा चाहिँ क्या रियलाइज हुन्छ कि यो मान्छे त म जस्तो छ भनेर होइन। अनि आफू जस्तै मान्छे भेट्दाखेरि चाहिँ जो चाहिँ अरू इन्डस्ट्रीकोमा प्यासनेट छ, कोही फुडमा होला, कोही एजुकेसनमा होला, कोही टेकमा होला, कोही आर्टिफिसियल इन्टेलिजेन्समा होला, त्यस्तो मान्छे भेट्दाखेरि चाहिँ अबन्डेन्सको कुरा फिल भइन्छ। किन भन्दाखेरि मलाई कति कुराहरू फुडको बारेमा थाहा नै नहोला कि, तर मेरो लागि कस्तो हुन्छ भन्दाखेरि एज एन अन्टरप्रेनर जुन म आफ्नो इन्डस्ट्रीमा छु, मलाई मेरो इन्डस्ट्रीमै म ओभरवेल्म या म आफ्नो इन्डस्ट्रीमै डुबेको हुन्छु नि त होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ कति धेरै इन्डस्ट्री, म मात्र एक्लै होइन, कति धेरै इन्डस्ट्री छ, कति धेरै प्रब्लम छ, कति धेरै सोल्युसन छ, कति धेरै $1 billion सोल्युसन्सहरू छ फाइनेन्सको एस्पेक्टमा। किन भन्दाखेरि सबै अन्टरप्रेनर्सहरू बवाल कमाइदिने, बवाल गरिदिने भन्ने माइन्डसेटबाट हिँडिराख्नु भएको छ। अनि त्यो देख्न पाउँदाखेरि चाहिँ अबन्डेन्स फिल हुन्छ कि, अनि जे गरे पनि हुँदो रहेछ, कति धेरै अपर्च्युनिटी रहेछ चाहिँ इट्स अ भेरी नाइस फिलिङ टु ह्याभ। किन भन्दाखेरि नेपाल हेज बिन ब्लेम फर नट ह्याभिङ अपर्च्युनिटिज, अनि वेन यु सी आफू जस्तै मान्छेहरू, आफू जस्तै अन्टरप्रेनर्सहरू इन अ डिफ्रेन्ट इन्डस्ट्री, डिफ्रेन्ट डोमेनमा खतरा गरेको देख्दाखेरि चाहिँ द्याट्स अ भेरी गुड एनर्जी वी ट्रान्सफर टु आवर फेलो अन्टरप्रेनर्स। सो आई थिङ्क त्यो पनि एउटा खतरा कुरा हो मैले एक्सपिरियन्स गरेको। अनि अर्को कुरा चाहिँ एभ्री वान इज सल्भिङ प्रब्लम्स। कोही पनि कुनै पनि इन्डस्ट्रीमा सबै कुरा चिटिक्क छ, सबै कुरा दामी छ, सबै कुरा सेट छ, अनि गएर हल्का फुल्का काम गर्ने त्यस्तो मैले भेटेन। सबै नै एउटा मेजर प्रब्लमलाई लिएर, मेजर प्रब्लम सल्भ गर्नको लागि, मेजर फ्रिक्सन सल्भ गर्नको लागि टन्नै फ्रिक्सन छ, टन्नै प्रब्लम छ, टन्नै नरमाइलोवाला कुरा छ। त्यो कुराहरू, त्यो प्रब्लमलाई चाहिँ अपर्च्युनिटीको रूपमा देखेर त्यसलाई त्यसको सोल्युसन खोज्न हिँडिरहेको मैले भेटेँ होइन। अनि त्यो कुरा पनि आफूमा एकदमै खतरा कुरा हो जस्तो लाग्छ मलाई। अनि एभ्रिबडी इज स्ट्रगलिङ अन अ डिफ्रेन्ट लेभल। अनि आई थिङ्क स्ट्रगलिङलाई चाहिँ हामीले नराम्रो रूपमा लिइरहेको छौँ, तर इट्स अ गुड स्ट्रगलिङ, इट्स अ स्ट्रगलिङ बाई चोइस, बिकज दे आर मिलियनियर्स हु आर ट्राइङ टु सल्भ $1 billion प्रब्लम्स, होइन, दे आर बिलियनियर्स हु आर ट्राइङ टु सल्भ $1 trillion प्रब्लम। सो एभ्रिबडी इज स्ट्रगलिङ, द ओन्ली क्वेसन इज कुन लेभलमा स्ट्रगल गरेर आएको छ भन्ने कुरा हो नि। सो आई थिङ्क यस्तो रियलाइजेसन हुन्छ जब चाहिँ यु मिट खतरा अन्टरप्रेनर्सहरू, आफूभन्दा धेरै वर्षदेखि गरेर आएको, मोर टाइम दिएर, मोर डेडिकेसनमा अझै बेसी सक्सेस पाइरहेको अन्टरप्रेनर्सहरू भेट्दा त्यो अबन्डेन्स फिल हुँदाखेरि चाहिँ इट्स सच अ नाइस एक्सपिरियन्स। एन्ड सबकन्सियसली नै धेरै कुरा सिकेँ जस्तो लाग्छ मलाई, जुन कुरा चाहिँ आई थिङ्क मैले भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। सो अलिकति म एउटा क्वेसनलाई अलिकति पर्सनल लाइन खोजेँ है। As an individual, as Anup Ghimire, who has been hosting this podcast since last 2.5 years, what have you personally sacrificed for during this program, during this project? हुन्छ नि, किन भन्दाखेरि अफकोर्स हामीले अघि भर्खरै भन्यौँ लर्निङ कुरा आफ्नो ठाउँमा छँदैछ होइन। वी अब कति छ सिक्नको लागि, तिमीले भनि पनि हाल्यो कति कुराहरू तिमीले सिकेछौ विच इज अन टप अफ यर हेड भनेर। त्यो पनि वाट आर द थिङ्स द्याट यु हेभ सेक्रिफाइस फ्रम यो पर्सनल एन्ड सो पिपल who are watching Doers, who wants to start a podcast and target for at least 100+ episode, होइन, so they would understand कि what are the things Anup personally has sacrificed for this project.
ओके भेरी इन्ट्रेस्टिङ क्वेसन के तिमीसँग त एकदमै खतरा खतरा इन्ट्रेस्टिङ क्वेसनको लिस्ट छ I त know, ब्रो and this is another tough question for you. सो वाट हेभ आई पर्सनली सेक्रिफाइस्ड फर डुवर्स आई थिङ्क एउटा कुरा चाहिँ आई स्टार्टेड वर्किङ फ्रम 2011 काम गर्न सुरु गरे कम्पनी सुरु गरेको 2014मा हो अनि इट्स 2019मा म आफ्नो फाइनली फर्मली नै फेस देखाएर आउन खोजेँ 2019को पनि अलिकति स्टार्टिङ या 2018को लास्टबाट मैले आफ्नो पर्सनल पेजहरू बनाए पनि गर्न थालेको थिएँ किन भन्दाखेरि एउटा त्यही अघि के अरे अब जुन हामीले पछि कुरा हार्छौँ पर्सनल ब्रान्डको बारेमा सो पर्सनल ब्रान्डको इम्पोर्टेन्सको लागि तर वाट हेभ आई सेक्रिफाइस पर्सनली भन्दा पनि आई थिङ्क इट्स अ भेरी इन्ट्रोभर्ट अनुप जो चाहिँ एकदमै अन्डरग्राउन्ड बसेर आफूमा नै काम गरेर म आफ्नो काम मात्र देखाउँछु म खासै अनुहार देखाउँदैन भन्ने माइन्डसेट एउटा इन्ट्रोभर्ट माइन्डसेट मेबी त्यो सेक्रिफाइस गरेँ होला अर्को कुरा चाहिँ मेबी त्यो म आफूमा पहिला यस्तो सोच्दाखेरि म खासै यति धेरै बोल्न सक्ने मान्छे होइन जुन आई थिङ्क आई हेभ टेकन माई टाइम टु ट्रेन माई सेल्फ टु कम्युनिकेट टु एक्सप्रेस माई आइडियाज नै पनि खासै आफ्नो आइडियाजहरू सेयर गर्न सक्ने आफ्नो आइडियाजहरू अरू कसैलाई बुझाउन सक्ने होइन अनि त्यसले गर्दाखेरि पनि आफ्नो अन्टरप्रेन्योरल करियरमा कतिपय कन्ट्याक्समा टिम बिल्डिङमा आई हेड अलवेज स्ट्रगल्ड दो इट्स अ लाइफ लङ प्रोसेस होइन तर कतिपय कन्ट्याक्समा चाहिँ टिम मेन्टेन गर्न अलिकति गाह्रो हुने आफ्नो आइडियाजहरू सेयर गर्न गाह्रो हुने सो त्यो कुराहरू चाहिँ आई थिङ्क इट्स अ गुड सेक्रिफाइस यसो अहिले आएर सुन्दाखेरि त त्यस्तो यस्तो कुराहरू सेक्रिफाइस गरेको छु नि अर्को चाहिँ कहिलेकाहीँ के जस्तो पनि लाग्छ भन्दाखेरि एट टाइम्स आई फिल लाइक सेलिब्रिटी के सेलिब्रिटी कुन कन्टेक्समा भन्दाखेरि टक्क स्टुडियोमा आएको छ सबैजना रेडी छ टक्क क्यामेराहरू रेडी छ होइन टक्क सोफामा बसेको छ अनि गेस्टलाई वेलकम गरेको छ अनि मजाले गफ गरेको छ अनि सेसन सकिन्छ देन यु लिभ आउट अफ अ स्टुडियो त्यस्तो फिल हुन्छ अनि त्यो कन्टेक्समा चाहिँ त्यो सेलिब्रिटी एक्सपिरियन्स गर्दाखेरि चाहिँ एट टाइम्स आई फिल आई एम नट डुइङ जस्टिस टु अ सिइओ पोजिसन द्याट आई एम प्लेइङ फर द कम्पनी कल भ्यू फाइन्डर्स जहाँ चाहिँ वी प्रड्युस कन्टेन्ट फर लट अफ ब्रान्ड्स हामी कन्सल्टिङ काम गर्छौँ सो त्यो एस्पेक्टमा चाहिँ कहिलेकाहीँ त्यसमा अलिकति कम्प्रोमाइज भइरहेको छ कि जस्तो लाग्छ सो त्यो टाइमहरू चाहिँ मैले सेक्रिफाइस गरेँ जस्तो लाग्छ तर ह्याभिङ सेड द्याट एभ्रिथिङ हेज इट्स प्रोज एभ्रिथिङ हेज इट्स कोन्स सो त्यो कारणले पनि अबको दिनमा चाहिँ आई थिङ्क आई वुड वान्ट टु बी मोर अफ अ एक्जिक्युटिभ प्रड्युसर डुवर्समा ब्रिङ मोर सोज अनि त्यसरी चाहिँ गर्न मन छ सो आई थिङ्क दिज आर द थिङ्स द्याट आई थिङ्क आई सेक्रिफाइस्ड तर नाउ तिमीसँग कुरा गर्दा गर्दा चाहिँ दिज अल सिम्स टु बी अ भेरी गुड सेक्रिफाइस सो मेरो अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि वी आर अ ब्रान्ड गाई राइट हामीलाई ब्रान्डको बारेमा मार्केटिङको बारेमा सोसियल मिडियाको बारेमा कुरा गर्न हामी कहिले थाक्दैनौँ आई थिङ्क सुन्ने मान्छे थाक्दिन सक्छ तर ब्रान्डिङ मार्केटिङ सोसियल मिडियाको बारेमा चाहिँ हामी ढुक्कै कुरा गरिदिन सक्छौँ सो मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ किन भन्दाखेरि बिकज आई पर्सनली नो यु बिकज आई एम यु होइन हामीलाई यो पर्सनल ब्रान्ड र ब्रान्ड एज अ बिजनेसमा चाहिँ वी हेभ अलवेज ब्रेन स्टोम्ड होइन हामीले सोचेको छौँ हामीले पढेको छौँ हामीले कुरा गरेको छौँ अनि हामीले हाम्रो बिजनेसेसहरू चाहे त्यो वेडिङ ड्रिम्स नेपाल होस् चाहे त्यो कमेडी सर्कल होस् चाहे भी फाइन्डर्स होस् ब्रेक स्टेसन होस् हरेक कुरालाई चाहिँ हामीले यो ब्रान्ड र पर्सनल ब्रान्डको अन्डरस्ट्यान्डिङ चाहिँ हामीले हाम्रो डिफ्रेन्ट बिजनेसमा चाहिँ इम्प्लिमेन्ट गरेको छौँ तर एकदमै सारांशमा भन्दाखेरि चाहिँ प्रोज एन्ड कन्स भन्ने कि डिफ्रेन्स भन्ने कि हाउ डु यु सी ब्रान्ड र पर्सनल ब्रान्ड एकदमै एउटा अन्टरप्रेनर्सको पर्सपेक्टिभबाट चाहिँ ओके आई थिङ्क एनदर इन्ट्रेस्टिङ क्वेसन ब्रान्ड भर्सेस पर्सनल ब्रान्ड आई स्टिल रिमेम्बर 2013मा म टिपिडब्ल्यूमा जिम गर्थेँ अनि सुशान्तसँग मेरो यो बारेमा कोही डिस्कसन भएको थियो त्यसपछि आजसम्म भेट्दाखेरि पनि हाम्रो हरेक कन्भर्सेसनमा चाहिँ यो कुराहरू डिस्कस भइ नै रहेको हुन्छ पर्सनल ब्रान्ड भर्सेस ब्रान्ड अब मैले सिकेको कुरा अघि तिमीले भने जस्तै आई थिङ्क हामी दिनभरि पनि कुरा गरिदिन सक्छौँ सुन्ने मान्छे भेजा भइदेला हामी ब्रान्ड र पर्सनल ब्रान्डको बारेमा बोलेर थाक्दैनौँ होइन सो मेरो एकदमै बेसिक कन्क्लुजन चाहिँ के हो भन्दाखेरि पर्सनल ब्रान्ड इज अ लाइफस्टाइल इट्स समथिङ यु क्यारी विथ योर सेल्फ अल द टाइम whereas brand is more than just one entity it's a multiple entity coming together अनि creating bigger things अनि मलाई कस्तो लाग्छ भन्दाखेरि पर्सनल ब्रान्ड क्यान नट बी अटोमेटेड whereas brands can be automated अनि अटोमेट गर्नु नै एकदमै इम्पोर्टेन्ट कुरा हो त अटोमेट गर्नै पर्छ त होइन अटोमेसनै गर्नुपर्छ भन्ने कुरा होइन तर आई थिङ्क एज एन अन्टरप्रेन्योर वी लाइक अटोमेटिङ थिङ्स नट फर द मनी not just for the money but also
बिकज वेन यु अटोमेट थिङ्स यु हेभ मोर एक्स्ट्रा टाइम टु डु बिगर थिङ्स के. सो अटोमेट गरेको कारण चाहिँ अरू धेरै कुराहरू गर्न पाइयो नि त, अरू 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 कुराहरू थपिँदै जान पाइयो नि त होइन. तर पर्सनल ब्रान्ड चाहिँ अटोमेट गर्न गाह्रो छ. किन भन्दाखेरि मानिलिउँ जस्तै अस्ति मैले रियलाइज गरेको यो क्लब हाउस हुँदाखेरि, जस्तै लेट्स चाहिँ एउटा सोसियल मिडियाको पर्सपेक्टिभबाट चाहिँ यु हेभ अ पर्सनल ब्रान्ड इन्स्टाग्राममा वेयर यु क्यान ह्याभ सम वान एल्स टु अपलोड फोटोज एन्ड भिडियोज होइन. बट देन क्लब हाउस जस्तो प्लेटफर्ममा क्यान यु आस्क सम वान एल्स टु टक फ्रम यर पर्सपेक्टिभ? नो, यु क्यान नट. सो एउटा पोइन्टमा अब संसार जसरी इभल्भ भइरहेको छ, पर्सनल ब्रान्डलाई चाहिँ अटोमेट गर्न चाहिँ धेरै गाह्रो हुनेवाला छ. अनि आई थिङ्क इट्स बेटर नट टु अटोमेट पर्सनल ब्रान्ड बिकज पिपल लाइक पर्सनल ब्रान्ड बिकज दे क्यान फिल द इन्टरेक्सन विथ द रियल ह्युमन नि त होइन. वेयरएज ब्रान्डको चाहिँ अलिकति फरक छ. अनि आई थिङ्क द्याट्स वेयर डुवर्स इज ट्राइङ टु स्ट्यान्ड. डुवर्स इज ट्राइङ टु बी अ ब्रान्ड, नट अ पर्सनल ब्रान्ड. त्यसले गर्दाखेरि पनि हामीले डुवर्स गोज आउटडोर्स गऱ्यौँ, जहाँ चाहिँ अमन दाईसँग हामीले गऱ्यौँ. त्यसपछि डुवर्स एन्ड डुवर्स गऱ्यौँ हामीले. अरू एपिसोडमा पनि विदाउट अस देयर अरू डिफ्रेन्ट होस्ट हामीले लेगेसी मेकर्स गरेर आएको छौँ. कतिपय अब आउने एपिसोडहरूमा कतिपय कन्टेक्स्टमा वी आर नट देयर. अफकोर्स वी आर देयर एज एन एक्जिक्युटिभ प्रड्युसर, तर एज नट फ्रम एज अ सेन्टर अफ कन्टेन्ट. किन भन्दाखेरि चाहिँ वी हेभ बोथ रियलाइज द पावर अफ पर्सनल ब्रान्ड एन्ड द पावर अफ ब्रान्ड एज अ ब्रान्ड होइन. अनि बोथ आर इम्पोर्टेन्ट. जस्ट एन आइडिया कि कुन आफूलाई चाहिँ के गर्न मन छ, आफूलाई चाहिँ के गर्न रमाइलो हुन्छ जस्तो हो चाहिँ इज अ मोर स्ट्रङ्गर क्वेसन जस्तो लाग्छ मलाई चाहिँ. सो त्यो हिसाबमा चाहिँ आई थिङ्क आई वान्ट टु बिल्ड मोर ब्रान्ड्स. अफकोर्स पर्सनल ब्रान्ड चाहिँ मेरो पर्सनल ब्रान्ड चाहिँ कस्तो हो जस्तो लाग्छ भन्दाखेरि सम वान हु क्यान बिल्ड ब्रान्ड्स होइन. सम वान हु अन्डरस्ट्यान्ड अनलाइन प्रेजेन्स र ब्रान्डिङ सो वेल कि हि क्यान बिल्ड मल्टिपल ब्रान्ड्स भनेर चाहिँ आई थिङ्क द्याट वुड बी माई पर्सनल ब्रान्ड. तर आफ्नो पर्सनल ब्रान्ड भनेर आफ्नैबाट कन्टेन्ट गर्नको लागि चाहिँ आई थिङ्क आई स्टिल टेक मोर टाइम. तर या आइ एम प्रिटी मच ह्याप्पी एन्ड एक्साइटेड विथ हाउ डुवर्स इज इभल्भिङ. अनि त्यही इन्टेन्सनले नै द अनुप पडकास्ट गरेको होइन, त्यही भएर द डुवर्स गरेको, जसले गर्दाखेरि भोलिको दिनमा अनुपलाई निकालेर अरू मान्छेहरूलाई पनि लिएर आउन सकोस्, अझै बिगर स्केलमा जान सकोस् भन्ने एस्पेक्टमा चाहिँ गरेको. जस्ट ट्राइङ टु रिलेट डुवर्सको कन्टेक्स्टमा. तर टु एन्सर यु, या आई थिङ्क द्याट्स द कोर डिफरेन्स बिट्विन पर्सनल ब्रान्ड र ब्रान्डमा. अनि अर्को कुरा चाहिँ पर्सनल ब्रान्ड यु क्यान बिल्ड अ पर्सनल ब्रान्ड फास्टर देन बिल्डिङ अ ब्रान्ड. किन भन्दाखेरि एज अ ह्युमन वी फाइन्ड इट मच इजियर टु ट्रस्ट एनदर ह्युमन बिङ होइन. तर ह्याभिङ सेड द्याट पर्सनल ब्रान्ड खस्न पनि सजिलो हुन्छ देन अ ब्रान्ड. सो त्यो एस्पेक्टमा चाहिँ अघि भने जस्तै आई थिङ्क इट्स जस्ट अबाउट आइडेन्टिफाइङ द काइन्ड अफ पर्सन यु आर, द काइन्ड अफ अ पर्सन यु वान्ट टु एसोसिएट युर सेल्फ विथ, द काइन्ड अफ अ ब्रान्ड यु वान्ट टु एसोसिएट युर सेल्फ विथ एन्ड वर्किङ अराउन्ड द्याट. अनि अहिले कतिपय बेलामा चाहिँ पिपल आर अल्सो बिल्डिङ पर्सनल ब्रान्ड एन्ड डाइभर्टिङ द ट्राफिक फ्रम पर्सनल ब्रान्ड टु देयर ब्रान्ड होइन, या भाइस वर्सा. सो त्यसरी पनि गर्न सकिन्छ. दे आर नो हार्ड एन्ड फास्ट रुल. आई डोन्ट नो, मैले अलिकति कम्प्लिकेटेड गरेँ कि. तर एसेन्स चाहिँ पर्सनल ब्रान्ड क्यान बी it's a lifestyle, whereas brand is not a lifestyle. It's more of a system. It is more of a multiple people, and automation ko context ma it's much easier to automate brand than a personal brand. Awesome. Lovely answer, Anup. So what I want to ask you is, यत्रो podcast गरिसकेपछि, यत्रो entrepreneursलाई भेटिसकेपछि, यत्रो investorलाई भेटिसकेपछि होइन, आई थिङ्क हामीले त PVC को अलमोस्ट नेपालको सबै धेरै जसो पुरानो PVCसँग गऱ्यौँ. फाइनेन्स फ्याक्ट्रीमा हामीले नयाँ सिरिजमा नयाँ PVCहरूसँग कुरा गऱ्यौँ, अन्टरप्रेनरसिपको कुरा गऱ्यौँ. सो कति धेरैजनासँग भेट्ने कुरा गर्ने मौका पाइयो, उहाँको प्रब्लमहरू मौका सुन्ने पाइयो. सो वाट डु यु थिङ्क क्रक्समा चाहिँ नेपालको अहिले सल्भ गरिहाल्न पर्ने प्रब्लमहरू, या कस्तो प्रब्लम चाहिँ इज जुन तिमीलाई चाहिँ इम्पोर्टेन्ट फिल भयो होइन? टेल अस समथिङ अबाउट द्याट. ए ओके, अब एन्सर दिने पालो मेरो हो. सो हामीले यो पडकास्ट चाहिँ आदि मैले आफूले क्वेसन सोध्ने, त्यसपछि आदि आफूलाई क्वेसन सोध्ने टाइपको. ओके, टप कोर प्रब्लम्स भन्यो है. हुन त तिमीले पनि अघि कतिपय कन्टेक्स्टमा यसैको वरिपरि सेरफेरमा कुरा भइसकेको छ. तर यत्रो पडकास्ट गरिसकेपछि चाहिँ मलाई रियलाइज भएको कुरा चाहिँ के भन्दाखेरि, आई थिङ्क हाम्रो नेपालमा चाहिँ ट्रस्ट फ्याक्टरको कमी छ जस्तो लाग्छ क्या मलाई. ट्रस्ट फ्याक्टरको कमी छ. ट्रस्ट फ्याक्टरको कमीले गर्दाखेरि चाहिँ हामी कोलाबोरेसनमा त्यति माथि छैनौँ. अब ट्रस्ट फ्याक्टरको कमी किन पनि छ भन्दाखेरि, अब हुन त एउटा एक किसिमले गभर्मेन्टले दोष दिन सकिन्छ, पोलिसी मेकिङ राम्रो छैन, पोलिसी छैन भनेर होइन. तर डेफिनेटली अब गभर्मेन्टलाई ब्लेम गर्न थाल्यो भने आई थिङ्क अगेन त्यो अब हामी युवाहरू गभर्मेन्टलाई कम्प्लेन गर्न थाल्यो भने दिन बित्छ. त्यति धेरै कुराहरू छ, हाम्रो एक्सपेक्टेसनहरू जुन मिट भएको छैन. तर त्यसलाई यदि गभर्मेन्टलाई साइडमा राख्ने हो भने चाहिँ देयर आर अल्सो फ्यु थिङ्स विच वी एज एन अन्टरप्रेनर्स, इन्टरप्रेनर्स, डुवर्स सुड बी डुइङ, सो द्याट त्यो
अबको 5 वर्षमा चाहिँ अब आउने देखेको कोर प्रब्लम्सहरू चाहिँ नरहोस्। अब यो चाहिँ मैले देखेको कोर प्रब्लम छ, किन भन्दाखेरि आइ एम अल्सो प्र्याक्टिसिङ डे इन एन्ड डे आउट, आइ एम अल्सो रनिङ अ बिजनेस, अनि प्लस आई एम लकी टु गेट एन अपर्च्युनिटी टु मिट विथ सो मेनी अमेजिङ अन्टरप्रेनर्स। अनि उहाँहरूको बिजनेसको बारेमा बुझ्न पाउँदाखेरि, उहाँहरूको बिजनेसको प्रब्लमको बारेमा बुझ्न पाउँदाखेरि चाहिँ आफू नै एज अ इन्डिभिजुअल पनि ग्रो भइन्छ होइन। त्यसमा चाहिँ त्यही अब ट्रस्ट फ्याक्टर छ। ट्रस्ट फ्याक्टर चाहिँ अझै त्यसलाई स्पेसिफिक रूपमा भन्दाखेरि चाहिँ गभर्नेन्स छैनौँ कि हाम्रो पेपर वर्क स्ट्रङ छैन, जसले गर्दाखेरि जुन मैले रिसेन्टली अहिले हामीले पिभिसीको यहीँ सिजनमा हामीले पिभिसीको डिफ्रेन्ट पिभिसीसँग बोलाएर हामीले कुरा पनि गऱ्यौँ, हामीले इन्भेस्टमेन्टको साइडको कुरा गऱ्यौँ, हामीले फन्डिङको बारेमा कुरा गऱ्यौँ, सिड फन्डिङ होइन, इक्विटीहरूको कुरा गऱ्यौँ, अनि प्लस अहिले हामीले फाइनेन्स फ्याक्ट्रीमा पनि एउटा 6वटा एकदमै फाइनेन्सियल पर्सपेक्टिभबाट चाहिँ पिभिसीको कुरा गरेर आएको छौँ। अनि यो यत्रो कुराहरू सुनिसकेपछि, यत्रो कुराहरू गरिसकेपछि मैले रियलाइज गरेको प्रब्लमहरू चाहिँ किनभने यति कुनै कम्पनीमा इन्भेस्ट गर्नको लागि, कुनै कम्पनीमा गिभन हुनको लागि त त्यसमा त पहिल्यैदेखि ट्रस्ट फ्याक्टर बिल्ड हुनु पऱ्यो नि त होइन। अनि बिकज गभर्नेन्स यस्तो विक छ, पेपर वर्क यस्तो विक छ होइन। सो पिपल लाइक देम आर रियली ह्याभिङ हार्ड टाइम टु आइडेन्टिफाई गुड स्टार्टअप विथ अ क्लिन पेपर वर्क्स, जहाँ चाहिँ इन्भेस्ट गरेर कोलाबोरेसन गर्नको लागि चाहिँ सजिलो होस्। किन भन्दाखेरि समवन इज पुटिङ मनी इन, या भनौँ न पैसै इन्भेस्ट गर्नुपर्छ भन्ने छैन, भोलिको दिनमा पार्टनर्सको रूपमा स्वेट इक्विटी दिएर कसैलाई बोलाउन सकिन्छ। तर त्यहाँ चाहिँ एकदमै गभर्नेन्स छैन भने चाहिँ वाइ सुड आई ट्रस्ट यु, या वाइ सुड यु ट्रस्ट मी, कि हामी कोलाबोरेसन गर्न थालिसकेपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा ट्रान्सपेरेन्ट हुन्छ भनेर। सो आई थिङ्क एउटा चाहिँ ट्रस्ट फ्याक्टरको चाहिँ एकदमै कमी देख्छु, जसले गर्दाखेरि त्यो ट्रस्ट फ्याक्टर गभर्नेन्सलाई चाहिँ हामीले स्ट्रङ बनाउँदै जान सक्यौँ। अफकोर्स त गभर्मेन्टले पनि रोल प्ले गर्नुपर्छ, अनि हामी एज एन अन्टरप्रेनर वी सुड वर्क इन अ वे। आई थिङ्क यो पनि एउटा इन्ट्रेस्टिङ कुरा सिकेँ हो मैले चाहिँ, कि एज एन अन्टरप्रेनर वी सुड वर्क टु मेक आवर कम्पनी रिच, वी सुड नट मेक अस एज एन इन्डिभिजुअल रिच। किन भन्दाखेरि कम्पनी धनी भयो भने पो हामी इभेन्चुली धनी हुन्छौँ होइन। सो इभन अन्टरप्रेनरहरूले पनि त्यो के बुझ्नुपर्छ भन्दाखेरि पर्सनली धनी हुने होइन कि कम्पनीलाई धनी बनाउने हो, पेपर रिच हुने हो होइन, टिमलाई धनी बनाउने हो। सो त्यो एस्पेक्टमा चाहिँ हुन त यो सबै कुरा रिलेटेड नै छ। एउटा ट्रस्ट फ्याक्टर बवाल गर्न पऱ्यो, ट्रस्ट फ्याक्टर दामी गर्नको लागि चाहिँ गभर्नेन्स राम्रो हुनु पऱ्यो, पेपर वर्क स्ट्रङ हुनु पऱ्यो। पेपर वर्क र गभर्नेन्स राम्रो हुने बित्तिकै देयर विल बी मोर पिपल विलिङ टु कम एन्ड इन्भेस्ट, विलिङ टु कोलाबरेट, विलिङ टु कम टुगेदर फर वान सिमिलर भिजन टु कम एन्ड वर्क टुगेदर। अर्को कुरा चाहिँ अब यो यसैसँग रिलेट हुन्छ, सिड फन्डिङको प्रब्लम देख्छु जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपालमा जुन पनि इन्भेस्टमेन्टहरू आएको छ, कि त ठुल्ठुलोमा आइएको छ होइन, हाइड्रोहरूमा आइरहेको छ, तर यो सर्भिस लाइनको सिड फन्डिङ आइडियामा कसरी इन्भेस्ट गर्दैन कि। आइडियामा इन्भेस्ट नगरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ इभन म एज एन अन्टरप्रेनर म 5-6 वर्षदेखि काम गरेर आएको छु, म त आफ्नो कम्पनीसँग एकदमै अट्याच भइसकेको छु नि त। मलाई त कसरी पार्टनरसँग काम गर्ने पनि थाहा छैन, किन भन्दाखेरि कतिपय कन्ट्याक्समा हामी नेपालमा चाहिँ सोलोप्रेनर्सहरू पनि धेरै छौँ हामी होइन। सो त्यसले गर्दाखेरि चाहिँ अचानक कुनै एउटा फन्डिङ लिएर, कुनै एउटा पैसा लिएर काम गर्न गाह्रो भइदिन्छ कि, त्यहाँ फ्रिक्सन भइदिन्छ। किन भन्दाखेरि हामीलाई त सिकाइएकै छैन नि त। एटलिस्ट मैले आफ्नो आइडियामा सिड फन्डिङ, एकदमै थोरै सिड फन्डिङमा पैसा लिएर मैले सर्टन इक्विटी दिएर मैले कुनै पार्टनरसँग काम गर्ने भने त एटलिस्ट मलाई के आइडिया हुन्छ, पार्टनरले आइसिएपछि कसरी काम गर्ने, पार्टनरसँग कसरी कोलाबरेट गर्ने, बोर्डको स्ट्रक्चर थाहा हुन्छ, कम्पनीलाई बिल्ड गर्ने स्ट्रक्चर थाहा हुन्छ होइन, सबै कुरा ट्रान्सपेरेन्ट हुन्छ, बिकज नाउ दे आर मेकर्स एन्ड चेकर्स। सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क द पिपल हु हेभ मनी, पिपल हु आर विलिङ टु इन्भेस्ट, आई थिङ्क दे अल्सो सुड लुक आफ्टर गुड आइडियाज एन्ड इन्भेस्ट थोरै अन सिड फन्डिङ, जसले गर्दाखेरि त्यो अन्टरप्रेनर्स क्यान ग्रो के। अब त्यो नभएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क सबै इन्भेस्टमेन्टहरू चाहिँ अब पहिलेदेखि इस्टाब्लिस भएको। अब यो चाहिँ आई माइट बी रङ है, किन भन्दाखेरि आई थिङ्क यति धेरै मान्छेहरू मैले भेट्ने मौका पाएँ कि धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि एउटै कुराको क्या डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ क्या। सो मैले आफूले देखेको कुराहरूमा चाहिँ मेरो चाहिँ त्यही सिड फन्डिङलाई अलिकति प्रमोट गर्न सक्यो भने चाहिँ अब आउने फ्युचर अन्टरप्रेनर्सहरू चाहिँ मोर क्यापेबल, मोर रेडी टु कोलाबरेट, मोर ओपन फर अ बिगर आइडियाज, बिगर कोलाबरेसन हुन्छ जस्तो लाग्छ मलाई। अर्को मैले देखेको चाहिँ ट्रस्ट फ्याक्टर भयो, सिड इन्भेस्टमेन्ट भयो, जुन आफूमा नै एकदमै रिलेटेड छ। अर्को मैले देखेको चाहिँ नयाँ यो जुन 70s 80s र 90s को अन्टरप्रेनर्स छन्, उहाँहरू चाहिँ एकदमै ऱ्याडिकली ओपन हुनुपर्छ जस्तो लाग्छ टु सेयर आइडियाज के। किन भन्दाखेरि आई थिङ्क हामीले अहिले जुन हामीले 2021मा काम गरेर आएको छौँ भन्दाखेरि चाहिँ वी आर बेटिङ फर 2025 या 2030 कि होइन। अनि त्यो कन्ट्याक्समा चाहिँ एउटा रेडिकली ओपन भएर हामीले आफ्नो आइडियाजहरू, हामीले आफ्नो गरेको प्रोसेसहरू सेयर गरेनौँ नयाँ जेनेरेसनलाई भने चाहिँ अब आउने फ्युचर, अब आउनेको नेक्स्ट अन्टरप्रेनर्सहरू पनि हामी जस्तै हुनेवाला छन् कि। अनि
which is bad. They have to be way better than us होइन. किन भन्दाखेरि one entrepreneurs create opportunity for other entrepreneurs के जस्तै फर इक्जाम्पल मेरो एउटा मिडियाटेक कम्पनी छ, अर्को कुनै 5वटा अन्टरप्रेनर ल्याएर एउटाले रेस्टुरेन्ट खोल्यो, एउटाले क्लाउड किचन खोल्यो, एउटाले स्कुल खोल्यो, एउटाले कुनै टेक्नोलोजी कम्पनी खोल्यो भने वी क्यान प्रोभाइड बिजनेस टु इच अदर होइन. एन्ड अन्टरप्रेनर क्रिएट अपर्च्युनिटी फर अदर अन्टरप्रेनर. सो त्यो कन्टेक्समा चाहिँ एउटा यो रेडिकली ओपननेसवाला सेयरिङवाला कुरा होइन, मेन्टरसिपवाला कुरा. सो अझै ओपन हुनु पऱ्यो होइन. अनि आई थिङ्क यो 70s 80s र 90s को अन्टरप्रेनर्सहरू अलिकति रेडिकली ओपन भएर नयाँ जेनेरेसनहरूलाई चाहिँ अझै बेसी मेन्टरसिप र ओपननेसहरू दियो भने चाहिँ आई थिङ्क त्यहाँ दामी हुन्छ होला कि. अनि मलाई यो किन भन्न मन लाग्यो भन्दाखेरि दे आर टाइम्स वेन आई मिट अन्टरप्रेनर्स जसले चाहिँ मेरो एउटा आइडिया छ तर म अहिले भन्दैन, 1 महिनापछि भन्छु. अनि किन भन्दाखेरि अहिले कसैलाई लिकै गरेर टाइपको कुरा हुन्छ नि. कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि ब्रो मसँग यदि 30 दिनमा इफ आई क्यान रेप्लिकेट एउटा आइडिया मैले तिम्रो सुनेर होइन, यु सुड नट इभन ट्राई द्याट. किन भन्दा एन्ट्री टु बेरियर त एकदम इजी भइदियो नि त. सो त्यो चाहिँ अलिकति ट्रस्ट फ्याक्टर छैन जस्तो लाग्छ मलाई. अगेन एउटै कुरा भयो होइन. सो या आई थिङ्क यो कुराहरू चाहिँ कोर प्रब्लम जस्तो लाग्छ मलाई होइन. यो चाहिँ सबै मोर अफ अ माइन्डसेटवाला प्रब्लम हो जस्तो लाग्छ मलाई चाहिँ. सो यसमा चाहिँ इफ वी क्यान एक्चुली अब कन्भर्सेसन नै हुनुपर्छ जस्तो लाग्छ मलाई यो बारेमा चाहिँ. आई थिङ्क मोर एन्ड मोर एक्सपिरियन्स अन्टरप्रेनर सुड कम आउट एन्ड टक. अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि कतिपय अन्टरप्रेनर्सहरूलाई रिच आउट गर्दाखेरि पडकास्टको अब यो मेरो दिस क्यान अल्सो बी अ पार्ट अफ अ कम्प्लेन टु अ लट अफ पिपल आर लिसनिङ होइन. अन्टरप्रेनरलाई अप्रोच गर्दाखेरि चाहिँ म रेडी नै छैन, म पुगेकै छैन, म कहीँ पुगेकै छैन, अनि म पुगेपछि भन्छु या आइ एम नट कम्फर्टेबल टक भन्नुहुन्छ, विच इज फाइन होइन. किन भन्दाखेरि देयर आर पिपुल, लट अफ इन्ट्रोभर्ट पिपुल हु माइट नट वान्ट टु कम आउट इन फ्रन्ट अफ अ क्यामेरा अनि बोल्न मन लाग्दैन. तर एउटा सोसल रेस्पोन्सिबिलिटी, सोसल अब्लिगेसन पनि हुन्छ जस्तो लाग्छ कि मलाई. अनि हामी एकदमै खतरा स्टेटमा छैनौँ कि एज अ कन्ट्री, एज अ कम्युनिटी हामी अलिकति गाह्रै स्टेटमा छौँ होइन. अनि यो बेला चाहिँ if you don't come out and speak for a younger generation, say to our younger generation होइन, आई थिङ्क एउटा त्यो सोसल अब्लिगेसन, सोसल रेस्पोन्सिबिलिटी चाहिँ एकदमै मनन गर्नुपर्छ जस्तो लाग्छ. अनि अर्को कुरा चाहिँ जसरी हरेक सक्सेसफुल मान्छेको माथि देयर आर अरू खतरा सक्सेसफुल, हामी जहाँ छौँ देयर आर पिपल हु वान्ट टु बी अस के. सो अफकोर्स म जहाँ पुग्न खोजिरहेको छु म त्यहाँ पुगेको छैन, तर म जहाँ छु त्यहाँ चाहिँ अ लट अफ पिपल वान्ट टु बी. अनि म यहाँ जहाँ छु त्यसको बारेमा मैले स्ट्रगल्स र मेरो एक्सपिरियन्सहरू भन्यो भने मभन्दा जुनियर्सहरू या मभन्दा सानो भाइ बहिनीहरूलाई चाहिँ फाइदा हुन्छ होला. सो त्यो कन्टेक्समा चाहिँ अहिलेको यो 70 80 90s को जेनेरेसनको अन्टरप्रेनर्सहरू, बिजनेसम्यानहरू या अझै यङ्गर्सहरू 2000 को पनि जे छ, जे गरिरहेको छ, जति सक्सेस पाइरहेको छ, वी सुड सेयर थिङ्स टु आवर यङ्गर जेनेरेसन, वी सुड सेयर टु इच अदर. अनि हामी चाहिँ ग्लोबल सोच्नु पऱ्यो जस्तो लाग्छ मलाई. हामी एकदमै लोकल सोच्छौँ अनि वी सी इच अदर्स एज अ कम्पिटिटर, जब कि आवर कम्पिटिसन इज ग्लोबली. सो त्यो पर्सपेक्टिभमा माइन्डसेट चेन्ज गर्न सक्यो भने चाहिँ आई थिङ्क बिकज वी आर सच अ यङ कन्ट्री, 24 वर्षको एभरेज एज भएको कन्ट्री होइन. आई थिङ्क स्काई इज द लिमिट. मलाई सुन्नु मन लागेको अर्को क्वेसन अनुप चाहिँ, कतिपय पडकास्टमा चाहिँ यु हेभ टक्ड अ लट अबाउट क्रिएटर इकोनोमी होइन. रिसेन्टली आफ्नो लिङ्कडिनमा पनि यु हेभ बिन भेरी एक्टिभ अबाउट सेयरिङ क्रिएटर इकोनोमी र यसको भ्यालुएसन, यसको पोटेन्सियल, यसको की प्लेयर्सहरू. बट वाट exactly is creator economy? Could you say a bit more about it? Creator economy होइन त. ओके सुन, अब जुन हामीले गरेर आएको छौँ इट्स प्योरली अन्डर क्रिएटर इकोनोमी. अनि हामीले क्रिएटर इकोनोमीको बारेमा पहिला पनि वान्स इन अ वाइल पडकास्टको बारेमा पडकास्टमा कुरा गरि नै रहेको थियौँ. अनि बाहिर चाहिँ आई एम भेरी भोकल अबाउट वाट इज क्रिएटर इकोनोमी. सो क्रिएटर इकोनोमी के हो भनेर भन्यो भने चाहिँ अबको दिनमा चाहिँ डिजिटली क्रिएट गर्ने एसेट, चाहे त्यो कन्टेन्ट होस्, चाहे त्यो ब्लग होस्, चाहे त्यो भिडियो होस्, चाहे त्यो सोसल प्रोफाइल होस् या सोसल अडियन्स बेस होस्, यो सबै क्रिएटर इकोनोमीमा पर्छ कि. अनि अब चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एभ्रिथिङ इज गोइङ डिजिटल, त्यसमा त डाउटै छैन. सो क्रिएटर इकोनोमी इज आजको दिनमा नि क्रिएटर इकोनोमीको यदि वर्ल्ड वाइड हेर्ने हो भने इट्स 100 बिलियन प्लस होइन, विच इज गोइङ इन्टु $1 ट्रिलियन को मार्केट सेयर. सो त्यो कन्टेक्समा हामी जस्तो पिपल, जस्तो आज हामीले भिडियो बनाइरहेको छौँ भने वी आर इन अ क्रिएटर इकोनोमी. सो क्रिएटर इकोनोमी इज डेफिनेटली गोइङ बिग होइन. अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ आई थिङ्क नेपाल एज सच अ यङ कन्ट्री वे पिपल आर सो क्रिएटिभ होइन. काठमाडौँ त आई थिङ्क इट्स वान अफ द मोस्ट क्रिएटिभ सिटी इन द वर्ल्ड जस्तो लाग्छ. यदि काठमाडौँको हिस्ट्री हेर्ने हो भने चाहिँ खतरा हो नि काठमाडौँ होइन. काठमाडौँको आर्टिस्टहरू, यहाँको मान्छेहरू, यहाँको हिस्ट्रीहरू नै एकदमै आर्टिस्टिक छ. सो क्रिएटिभ इकोनोमीमा चाहिँ एकदमै राम्रो फ्युचर छ जस्तो लाग्छ मलाई. आई थिङ्क प्यारेन्ट्सहरू तपाईँहरू यदि हेरिराख्नु भएको छ भने चाहिँ इफ एनी अफ युर children wants to get into creating digital stuff, creating digital asset भने चाहिँ do support them, do promote them. किन भन्दाखेरि यसको एकदमै डिफ्रेन्ट तरिकाले इभल्भ हुनेवाला छ होइन. अनि हुन त मैले त्यो इभोल्युसन सबै
गर्न पाएको छैन, किन भन्दाखेरि म पनि त्यही इभोल्युसनकोमा लागि परेको छु होइन. तर वाट आई नो फर स्योर इज दिस इज अ बिग इन्डस्ट्री. अनि यो क्रिएटिभ इकोनोमी फेरि एभ्री अदर इन्डस्ट्रीसँग जोडिएको छ कि, किन भन्दाखेरि एउटा के भनाइ छ भन्दाखेरि अहिलेको दिनमा एभ्री बिजनेस हेज टु act as a creator. Every business in its domain has to create digital content around its domain. So त्यसले गर्दाखेरि चाहिँ creator economy is definitely big. Your production side, your creative side, your creating digital asset side को चाहिँ it's a big part of it. So yeah, support your friends, support your family members, support your young brothers and sisters if they are interested to get into it. This is an amazing platform. एउटा डेटा पढेको थियो कि more than 7 out of 10 स्टुडेन्ट्सलाई स्कुल स्टुडेन्टलाई चाहिँ अहिले सोध्ने हो भने चाहिँ वाट दे वान्ट टु बी भन्दाखेरि चाहिँ दे वान्ट टु बी एन युट्युबर गरे कि अहिलेको जमानामा. सो द्याट्स द क्रेज. अनि लाइक एनी अदर इन्डस्ट्री दिस इज एन अमेजिङ इन्डस्ट्री. सो क्रिएटर इकोनोमीलाई चाहिँ आई थिङ्क वी सुड टक मोर अबाउट इट. कुनै एउटा पडकास्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्रिएटर इकोनोमीको यो स्पेसिफिक बारेमा. अनि आई वुड लाइक टु रिकमेन्ड एउटा पडकास्ट छ समीर एन्ड कलिन भन्ने, खतरा छ. म त एकदमै रेगुलर नै हेर्छु, एकचोटि हेर्नु होला त्यो युट्युब च्यानल. यु विल गेट टु लर्न सो मच अबाउट क्रिएटर इकोनोमी. एउटा क्वेसन सोध्न मन लाग्यो. त्यो चाहिँ बिकज वी हेभ बिन क्रिएटिङ कन्टेन्ट होइन, अनि हामी मिडिया टेक सिनमा छौँ जहाँ चाहिँ आवर बिजनेस ग्रोज वेन वी फाइन्ड मोर अडियन्सेस. तर वाट डु हेभ टु से टु अ लट अफ पिपल जसले चाहिँ नेपाल त एकदमै सानो देश हो जम्मा 3 करोड पपुलेसन छ, साइडमा 2टा ठुलो जाइन्ट छ, अनि वी आर लाइक अ ल्यान्डलक कन्ट्री भन्दाखेरि चाहिँ वाट इज योर टेक अवे बेस्ड अन सो मेनी अन्टरप्रेनर्स द्याट यु हेभ मेट? यो एकदमै इन्ट्रेस्टिङ क्वेसन हो होइन. अनि यसलाई चाहिँ मैले पनि भर्खरै धेरै भएको छैन, कपाल अफ इयर्स भयो यसको बारेमा सोच्न थालेको. सो अहिले चाहिँ कसरी माइन्ड सेट चेन्ज भएको छ भन्दाखेरि चाहिँ आई थिङ्क इन्डिया र चाइनाको कुरा गर्ने हो भने चाहिँ इट्स हाई टाइम पिपल लाइक अस सी इन्डिया एन्ड चाइना एज अ मार्केट होइन, रादर देन सिङ 2 बिग कन्ट्रिज हामी बिचमा छौँ, हामी ल्यान्डलक छौँ भनेर त्यो एउटा डिप्रेसिङ माइन्ड सेट या डिप्रेसिङ पर्सपेक्टिभ हेर्नुभन्दा आई थिङ्क कुन पर्सपेक्टिभबाट हेर्ने टाइम आइसकेको छ भन्दाखेरि चाहिँ यो त हाम्रो इन्डियाको स्पेसिफिक कुरा गर्ने हो भने त आई थिङ्क यो त हाम्रो बवाल ठुलो इकोनोमी हो होइन. हामी हिन्दी बुझ्छौँ, हामी हिन्दी बोल्न सिक्छौँ, हाम्रो के अरे कल्चर सेम छ भनेपछि त वी बेसिकली अन्डरस्ट्यान्ड इन्डियन अडियन्स, इन्डियन क्राउड होइन, इन्डियन टार्गेट ग्रुप हामी अन्डरस्ट्यान्ड गर्छौँ. सो वाइ क्यान नट वी सिफ्ट आवर माइन्ड सेट एन्ड सी इन्डिया एज अ मार्केट के? हामी जम्मा 3 करोड पपुलेसन छौँ भनेर हामी उदास नै हुनु पर्दैन. आई थिङ्क 1.3 बिलियन पपुलेसन छ इन्डिया होइन. अनि वी सुड सी इट एज अ मार्केट. अनि इभन कतै कतै मलाई पनि इफ प्रोभाइडेड द्याट आई गेट अल द गुड सपोर्ट, इफ देयर आर एनी वान हु वान्ट टु सपोर्ट अस, we want to create some regional content. We want to create content in India for Indian audience. किन भन्दाखेरि as a creator where I will be more happy is when हामीले क्रिएट गरेको कुरा चाहिँ मोर एन्ड मोर पिपलहरूले कन्ज्युम गर्यो भने चाहिँ त्यहाँ चाहिँ ह्याप्पिनेस आउँछ कि. सो त्यो कन्टेक्स्टमा चाहिँ आई डु सी इन्डिया एज अ अडियन्स. अनि त्यतातिर हामी कुरा पनि गर्न थालिसकेको छौँ, हामी हल्का फल्का कुराहरू गरिरहेको छौँ कसरी कस्तो कन्टेन्ट क्रिएट गर्न सकिन्छ भनेर. अनि अर्को चाहिँ मैले यो हिजै हो कि आई थिङ्क के भिडियो हेरेको थिएँ भन्दाखेरि भाइस एसियाले हाम्रो V10को इन्टरभ्यू रिलिज गरेको थियो जहाँ चाहिँ इन्टरभ्युअरले इन्टरभ्युईसँग कम्प्लिटली नेपालीमा सोधिएको छ र द ओन्ली मिन्स अफ अन्डरस्ट्यान्डिङ दिस कन्टेन्ट फर फरेनर्स इज थ्रु सबटाइटल. सो भाइस एसिया जसले चाहिँ एजियालाई फोकस गरेर इङ्ग्लिसमा कन्टेन्ट निकाल्छ नि, त्यस्तो प्लेटफर्मले चाहिँ नेपाली कन्टेन्ट निकालेर जस्ट सिम्पली इन अ बेस अफ सबटाइटल त्यो कन्टेन्टलाई ग्लोबल बनाइरहेको छ भने वाइ कान्ट वी डु द सेम? भनेपछि त अहिले कुनै पनि हामीले बनाएको कन्टेन्टलाई सबटाइटल हालिदियो भने त वी आर अलरेडी मेकिङ अ रिजनल कन्टेन्ट नि त होइन. सो आई थिङ्क इट्स अ हाई टाइम वी नेपालमा जम्मा 3 करोडको जनता छ भनेर हामी उदास हुनुको सट्टा इभन क्रिएटर इकोनोमीमा पनि इट्स हाई टाइम वी सी इन्डिया एज अ मार्केट. अनि अर्को कस्तो लाग्छ भन्दाखेरि इट्स अ सिफ्ट इन अ माइन्ड सेट कि किन भन्दाखेरि हामीलाई बच्चैदेखि वी आर ए स्मल कन्ट्री, वी आर ए ल्यान्डलक कन्ट्री बिट्विन 2 बिग नेसन्स भनेर पढाइयो होइन. सधैँ स्मल कन्ट्री ल्यान्डलक कन्ट्री ल्यान्डलक कन्ट्रीले गर्दाखेरि हाम्रो दिमागमा नै त्यो रट्टा मार्दियौँ क्या हामीले. तर यसो सोच्ने हो भने त हुन्छ. मैले एउटा बुक पढेको थिएँ एसिया इज द फ्युचर भन्नेमा. अनि त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि टाइम इज कमिङ जहाँ चाहिँ वेस्ट इज गोइङ टु थिङ्क वाट एजिया इज थिङ्किङ, वाइ एजिया इज थिङ्किङ भनेर. किन भन्दाखेरि एजिया चाहिँ अब कन्ज्युमर मार्केट भयो कि. सो द होल वर्ल्ड विल बी प्रड्युसिङ स्टफ, थिङ्स, कन्टेन्ट, प्रडक्ट
फर एजियन कम्युनिटिज, फर एजियन मार्केट, फर एजियन कन्ज्युमर हेबिट्स. सो त्यसले गर्दाखेरि अनि एसियाको 2 बिग प्लेयर्स चाइना र इन्डिया इज आवर नेबर्स होइन. आई थिङ्क वी आर नट जस्ट, यो एकदमै मैले ठुलो कुरा गरेको जस्तो लाग्दैन मलाई, एकदमै बेसिक सिम्पल कुरा हो, कसैले पनि बुझ्न सक्ने कुरा हो. चाइना र इन्डियालाई इफ वी क्यान थिङ्क एज अ मार्केट, इफ वी क्यान थिङ्क एज अ कम्युनिटी, वी क्यान ट्याप इन टु इट. आई थिङ्क सो मच मनी क्यान बी मेड, सो मच अफ इम्प्याक्ट क्यान बी मेड. अनि आई थिङ्क खतरा कुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो द्याट्स हाउ आई सी आवर 2 ब्युटिफुल नेबर्स. सो एउटा अर्को फसाउन मिल्नेवाला क्वेसन सोध्छु है त, बिकज यु हेभ मेट अ लट अफ अन्टरप्रेनर्स एन्ड you still talk to a lot of them होइन, कतिपय कम्युनिटिजमा you are an active member. So the tough question is, what is entrepreneurship? What is entrepreneurship? Okay, this is probably the मैले गाह्रो क्वेसन सोधेँ भने त ब्रोले पो लास्टमा मलाई एकदम गाह्रो क्वेसन सोधिदिएर. सो वाट इज अन्टरप्रेनरसिप? अब यति धेरैजना अन्टरप्रेनर्सहरूसँग कुरा गरिसकेपछि आज मैले एकदम स्टुपिड डेफिनेसन दिएँ भने चाहिँ मेरो कोहर बिल्ला नै हुनेवाला छ होइन. तर मैले बुझेअनुसार होइन, आई माइट बी रङ, तर मैले बुझेअनुसार चाहिँ सबभन्दा पहिला त यो माइन्ड सेट हो जस्तो लाग्छ मलाई. यो कस्तो माइन्ड सेट हो भन्दाखेरि चाहिँ यो प्रब्लम सल्भिङ माइन्ड सेट हो. यति आफ्नो अगाडि एउटा कुनै प्रब्लम छ र त्यो प्रब्लम सल्भ नगर्दासम्म चाहिँ एकदम गाह्रो भइरहेको छ, एकदमै अप्ठ्यारो भइरहेको छ, फ्रिक्सन भइरहेको छ मन भने चाहिँ त्यसलाई चाहिँ अन्टरप्रेन्योरल माइन्डसेट भन्छ. अन्टरप्रेन्योरल माइन्डसेटले चाहिँ कुनै प्रब्लम हेरिराख्न सकिन्न कि, त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्न मन लाग्छ होइन. सो सल्भिङ प्रब्लम्स इन अ भेरी इनोभेटिभ वे होइन, एन्ड मोनिटाइजिङ द्याट टु मेक इट सस्टेनेबल. सो more and more people can come together to make the solution bigger, more impactful. So यदि तपाईँले एउटा कुनै CSR एक्टिभिटिज गर्नुभयो, त्यो एउटा एक्टिभिटिजबाट पैसा कमाएन भने चाहिँ आई थिङ्क त्यो चाहिँ अलिकति अन्टरप्रेनरसिपमा हुन त फेरि सोसल अन्टरप्रेनरसिपमा पर्न गयो होइन. तर द काइन्ड अफ अन्टरप्रेनरसिप आई फलो, बिकज आई थिङ्क आई एम फ्रम अ ब्याकग्राउन्ड फर हुम प्रफिट मेकिङ इज भेरी इम्पोर्टेन्ट. प्रफिट मेकिङ किन इम्पोर्टेन्ट छ भन्दाखेरि जब प्रफिट बन्छ त्यसले चाहिँ त्यो होल सिस्टम, त्यो प्रोसेसलाई चाहिँ सस्टेनेबल बनाइन्छ, बिकज यु क्यान रिइन्जेक्ट मनी इन्टु द्याट सिस्टम होइन. यु क्यान गेट मोर पिपल टु कोलाबरेट बिकज नाउ यु क्यान पे मोर पिपल. सो त्यो कन्टेक्स्टमा चाहिँ मेरोलाई एकदमै मेरो पर्सनल डेफिनेसन अन्टरप्रेनरसिपको चाहिँ इट्स बेसिकली अ प्रब्लम सल्भिङ माइन्डसेट. यु सल्भ अ प्रब्लम, यु मोनिटाइज द्याट सोल्युसन, you make money out of it, you divide the profit among your peers, among your stakeholders, and you keep on solving the problem in a more efficient, in a more better way with more impact. So I think that's what entrepreneurship is for me. This is my definition, and it does not has to be something that everybody else should agree to it. But I think this is the definition more which drives me in my entrepreneurial career, journey भनौँ न. So अब what next? 100+ podcasts, couple of season of Doers goes outdoors, Doers and Doers, legacy makers. अब के next त? अब के गर्न मन छ र what can our audience expect in days to come? What next? I think what next को कुरा चाहिँ म अलिकति केही भन्छु होइन, अलिकति चाहिँ I think you have to say it, because दुईवटा अनुप बसेर हामी पडकास्ट गरेर आएको छौँ अनि मैले मात्र भने नसोला. सो म केही कुराहरू भन्छु. वाट नेक्स्टमा चाहिँ आई थिङ्क अघि अनुपले भने जस्तै वी आर रियली ट्राइङ टु अटोमेट डुवर्स. वी आर ट्राइङ टु अटोमेट इन अ वे जहाँ चाहिँ अनुप घिमिरे इज नट एट द सेन्टर अफ इट. Definitely we would be producing, I would be producing a lot of newer videos, but then you might not be seeing me अब आउने कतिपय फ्युचरहरू फर्मेट्सहरूमा. बिकज मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ आई एम अ डुवर होइन, अनि अघि पनि हुन त कुरा भइहाल्यो. मलाई चाहिँ सेन्टर अफ एट्र्याक्सनमा भन्दा पनि मलाई आई वान्ट टु ब्रिङ मोर खतरा पिपल इन्टु दिस स्पेस एन्ड मेक थिङ्स ह्यापन, रेकर्ड अमेजिङ कन्भर्सेसन. अनि त्यसको लागि हामीले डुवर्स अन डुवर्स पनि गरिरहेको छौँ. सो एउटा त्यो नेक्स्ट हुनेवाला छ. सेकेन्ड चाहिँ हामी इभेन्ट इकोसिस्टममा जानेवाला छौँ. किन भन्दाखेरि मलाई कस्तो लागिरहेको छ भन्दाखेरि हामी स्टुडियोमा बसेर त पडकास्ट गरिरहेको छौँ, तर वाट क्यान वी डु टु टेक दिस थिङ आउटसाइड वेयर वी क्यान इन्टरेक्ट विथ लाइभ पिपल. सो अलिकति हामी इभेन्टमा जानेवाला छौँ. हामी बुट क्याम्पहरू प्लान गरिरहेको छौँ. वी आर पिचिङ फ्यु ब्रान्ड्स. सो इफ एनी फाइनेन्सियल इन्स्टिट्युसन इज वाचिङ अस, आई वुड डेफिनेटली वान्ट टु वेलकम यु. लेट्स डु समथिङ. हामी एउटा बुट क्याम्प प्लान गरिरहेको छौँ एन्ड वी आर लुकिङ फर ब्रान्ड्स हु क्यान सपोर्ट अस.
अर्को हामी वेब सिरिजमा गइरहेको छौँ. सो वी आर मेकिङ 3टा एपिसोडको एउटा वेब सिरिज विथ द सेम एसेन्स अफ डुवर्स. नेपालमै के गर्नुपर्छ, खतरा गर्नुपर्छ, के आफूले गरेर प्रब्लम सल्भ गर्नुपर्छ भन्ने एसेन्समा चाहिँ ऊ गरेर आएको छौँ. सो डेफिनेटली अब आउने भ्युवर्सलाई चाहिँ के पनि फिल हुनसक्छ भन्दाखेरि डुवर्स धेरै डाइभर्सिफाई भइरहेको छ या डुवर्स धेरै डाइभर्ट भइरहेको छ भन्ने फिल हुनसक्छ. बट देन वी हेभ टु टेल यु द्याट इज समथिङ वी आस्क आवर सेल्फ एभ्री डे. अनि हामीलाई चाहिँ के रियलाइज भन्दाखेरि कोर एसेन्स अघि अनुपले भने जस्तै हाम्रो सुरुमा वाइ डुवर्सको कन्टेक्समा चाहिँ हाम्रो कोर एसेन्स भनेको चाहिँ वी एक्चुली वान्ट टु प्रमोट द आइडिया अफ डुवर्स. नेपालमै के गर्नुपर्छ होइन, केही न केही गर्नुपर्छ, केही न केही गरेर चेन्ज लिएर आउनुपर्छ भन्ने आइडियामा चाहिँ यदि त्यो आइडिया we want to tell it through podcast, we want to tell it through documentary, we want to tell it through episode like Legacy Makers, and we want to tell it through maybe through stories होइन. सो त्यो कन्टेक्समा चाहिँ एसेन्स चाहिँ सेम रहेर फर्मेटहरू चाहिँ अब अलिकति हामी वी वान्ट टु गो क्रेजी विथ फर्मेट्स होइन. सो त्यो एउटा चाहिँ कपाल अफ नयाँ आइडियाज हुनेवाला छ. अनुप, डु यु वान्ट टु एड एनिथिङ? आई थिङ्क अलमोस्ट कुराहरू त तिमीले भनिसकेको छौ, तर त्यसलाई नै अलिकति जस्ट गर्ने भने चाहिँ नाउ वी वान्ट टु गो आउटसाइड अफ द स्टुडियो, वी वान्ट टु गो मोर इन्टु एन इभेन्ट इकोसिस्टम. वी वान्ट सेयर हामीले जे कुरा सिकिरहेको छौँ टु मोर मासेस, अलिकति प्र्याक्टिकली, अलिकति पर्सनली बाहिर गएर रियलमा हुन त कोभिडले गर्दाखेरि थिङ्स हेज बिकम मोर एन्ड मोर डिजिटल. बट देन आई थिङ्क हामी चाहिँ अब अलिकति फिजिकल पनि जान चाहन्छौँ. सो अघि अनुपले भने जस्तै इफ देयर एनी ब्रान्ड्स हु आर विलिङ टु कोलाबरेट, फिल फ्री टु बज. मोर देन ह्याप्पी टु मिट एन्ड सेयर आइडियाज. अर्को कुरा चाहिँ आई थिङ्क डुवर्सको एसेन्सलाई सेम राखेर, केही गर्नपर्छ भन्ने कुरालाई एसेन्सलाई सेम राखेर वी वान्ट टु एक्सपेरिमेन्ट विथ डिफ्रेन्ट फर्मेट्स, बी इट पडकास्ट, डकुमेन्ट्री, सर्ट मुभिज, वेब सिरिज. सो एक्सपेक्ट अ लट अफ त्यस्तो फर्मेट फ्रम अस. अनि अ होल लट अफ अटोमेसन जहाँ चाहिँ अनुप वी वुड बी देयर एज एन एक्जिक्युटिभ प्रड्युसर, but we will be bringing a lot of khatra people together in front of this camera. And yeah, sky is the limit. Yeah, त्यही नै भन्न चाहे अहिलेको लागि. ओके, थ्याङ्क यू सो मच. मलाई थाहा नै छैन यो कन्टेन्टको कस्तो रेस्पोन्स आउनेवाला छ, किन भन्दाखेरि यो पनि अरू धेरै क्रेजी आइडियाजमध्ये एउटा क्रेजी आइडिया थियो जहाँ चाहिँ द टिम डिसाइडेड कि अनुप, बिकज यु हेभ बिन डुइङ पडकास्ट फर सो मेनी एपिसोड, अलमोस्ट 2.5 years, मेबी कतिपय भ्युवर्सहरू, कतिपय लिसनर्सहरूलाई चाहिँ दे वान्ट टु लर्न फ्रम यु, दे वान्ट टु नो द स्टोरी बिहाइन्ड द क्यामेरा, के भइरहेको छ भनेर. त्यो कुराको लागि चाहिँ एउटा वी पडकास्ट भनेर गरौँ न, लेट्स सी हाउ इट वर्क्स. अनि यदि राम्रो रेस्पोन्स आयो भने वी क्यान कन्टिन्यू भनेर चाहिँ वी थट अफ दिस. अनि आई होप यु लभ इट. आई होप प्लिज लेट अस नो हजुरलाई के राम्रो लाग्यो, के राम्रो लागेन. अनि अनुप, वुड यु वान्ट टु से एनिथिङ? थ्याङ्क यू सो मच फर इन्भाइटिङ. आई ह्याड अ ग्रेट टाइम behaving like a guest and asking question to myself. So I think this is a we podcast. So yeah, that would be my ending sentence. So त्यति भन्दै we would again like to thank our sponsors ACCA. Thank you so much. Biscuit, thank you so much for supporting, and our lavish interiors for the lovely comfortable sofa. Thank you so much. यदि तपाईँले यहाँसम्म हेरिसक्नु भएको छ भने there are tons of takeaways to take from. We will be back again with a new season, with a different idea, with a bang. Till then, you guys take care. Bye-bye.